तपाईहरुले देखिराख्नु यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेछ देशभित्रबाट देश बाहिरबाट यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन। हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेका छौं। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिरहेका छौं। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढंगले होस्, देशलाई क्षति नहुने ढंगले भन्ने चाहेका छौं। तर अर्को वर्ग चुप लाएर बसेका छैन। अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने, प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने, माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने। किनभने अहिले हामी चाहिँले त त्यति धेरै सोध्दैनौँ, अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ। मैले भने हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखाप पार्ने रणनीति थियो विरोधीको सरकारको। त्यति बेला हाम्रो घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो। अहिले पनि यो संसद विघटन दुईचोटि भयो, उनीहरूले हामीलाई घेरा हालेर माओवादी सिद्ध्याउनेतिर लागे हो, माओवादी एजेन्डा सिद्ध्याउन लागे हो। हामीले पनि चाहिँ घेरा तोड्ने र चाहिँ फेरि प्रतिरोध गर्ने नीति हामीले पनि त्यही लिए हो। हिजो बन्दुक लिएर गरिन्थ्यो, अहिले हात लिएर गरिएको छ, मुख लिएर गरिएको छ, संगठन लिएर गरिएको छ, जनता लिएर गरिएको छ। कुरा त्यही हो कमरेडहरु। त्यसकारण यसमा सबैले सोचौं। अब आजै निर्णय गर्न भनेर मैले यति कुरा त भनेको होइन। सबैले गम्भीर रूपले सोचौं। हामी त्यो जातका होइनौं, हामी अर्कै जातका मान्छे हौं। हामीले आफ्नो जात त्याग नगरौं। जसरी एमाले भन्ने पार्टी विचार शून्य छ, अहिले त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन। उनीहरुसँग चाहिँ पद प्राप्त गर्ने तरिका छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीहरुसँग साँठगाँठ गरेर पैसा डलर ल्याउने तरिका जानेका छन्। त्यो पैसा खर्च गरेर कसरी चाहिँ गुट बलियो बनाउन सकिन्छ भन्ने जानेका छन्। र चुनाव जित्न गर्नुपर्ने सामदाम दण्डभेद जाल झेल छल कपटमा अलि पारङ्गतै भएका छन्। र उनीहरुको एकताको आधार विचार र राजनीति हुँदैन। अहिले लोगो हुन्छ। सूर्य त्यही हो एमाले। सूर्य भएपछि सिद्धियो। अब त्यो सूर्य भित्र के भइसक्यो भन्ने कुरा त्यहाँ त्यस्तो डिबेट हुँदैन। अनि मदन भण्डारीलाई कसले त्यस्तो षड्यन्त्र गर्यो, त्यसको खोजी कसरी गर्ने, अपराधीलाई कसरी सजाय दिने भन्ने त्यहाँ चिन्ता हुँदैन। आफूलाई उत्तराधिकारी भन्नेहरू नै राष्ट्रपति र प्रधानमन्त्री हुँदा त्यसको बारेमा चर्चा हुँदैन, खोजी हुँदैन। के भएको हो मदन भण्डारीलाई? र मदन भण्डारीले कुन परिस्थितिमा विचारलाई के ल्याउन खोजेको र अहिले परिस्थिति कहाँ पुग्यो भन्ने चर्चा परिचर्चा बहस त्यहाँ हुँदैन। खाली हुन्छ मदन भण्डारी लोगो। त्यो मदन भण्डारीलाई प्रयोग गरेर पद प्राप्त गर्ने। त्यसो भएको हुनाले हामीले चाहिँ आजभोलि सोच्न खोजेको, तपाईहरु पनि सोच्नु होला, सबै कमरेडहरुले सोच्नै पर्छ। हामी पनि त्यस्तै हुने हो भने त यो पार्टी किन चाहियो भन्ने बहस उठेको छ। यो पार्टीको औचित्य, हामी त हिजो त्यत्र शहीदहरु, त्यत्रो बलिदान, त्यत्रो त्याग, समाज रूपान्तरण, क्रान्तिको निम्ति सम्पूर्ण चाहिँ समर्पण गरेर हिँड्ने पार्टी आज एमाले जस्तै हुने हो भने त यो पार्टीको आवश्यकता र औचित्य नै के रह्यो र? बरु यो भन्दा राम्रो त यस्तो पार्टीलाई विघटन गरिदिनु हुन्छ। यदि त्यस्तै रहिराख्ने हो हामी भने, मेरो भनाइ विचार गर्नु होला। फेरि मेरो भनाइबाट मैले निराशा बाँड्न खोजेको चाहिँ बिल्कुलै होइन। मैले भन्ने गरेको छु, मार्क्स एङ्गेल्सले आफैले बनाएको कम्युनिस्ट इन्टरनेसनल गलत भयो, अवसरवादी धारतिर प्रवृत्तितिर गयो, सच्याउने सम्भावना रहेन। अब बल गर्दा नि सच्याउनै सकिने हुँदो रहेछ नि, मार्क्स एङ्गेलले नसक्ने। वैज्ञानिक समाजवादका जन्मदाता, आविष्कारक, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका आविष्कारकहरूले आफैले बनाएको इन्टरनेसनल,
आफैले सच्याउन नसक्ने काम नलाग्ने पत्रु भयो भनेर विघटन भनेर चाहिँ लाइब्रेरीतिर जानुभयो कार्ल मार्क्स। त्यतापट्टिबाट बरु अध्ययन अनुसन्धान गरेर पुँजीलाई चाहिँ पूर्णता दिएर चाहिँ मानव जाति वर्गको निम्ति हामी सेवा गर्न सकिन्छ भन्नु चाहिँ सही रहेछ क्या। तपाईँ हामी सोचौँ त एकचोटि, हामी आफै अब यस्तै यस्तै हुँदै जाने पद पैसा प्रतिष्ठा गुट अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी मार्क्सका चेला हौँ या मार्क्सवादका हामी अनुयायी हौँ भने त यसलाई विघटन गरिदिनु बरु इमान्दारी हुने भयो क्या। यस्तो पार्टी चलाएर जनतालाई धोका, जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई त। अनि त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आजकल। बरु चाहिएन नि। अब जसलाई अब त्यस्तै गर्नु छ एमालेमै गएर गरे भयो नि त, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू। त्यसै गर्न मन लाग्यो त सबै गए भयो नि त, हामी पनि एमालेमै जाने, एमाले जस्तै हुने, गुट बनाउने, पैसा कमाउने, पद प्राप्त गर्ने, दलालहरूसँग साँठगाँठ सम्पर्क गर्ने, बढीभन्दा बढी तिनीहरूसँग चाहिँ तिनीहरूको स्वार्थ पुरा गरिदिने भने त एमाले हुनु नै राम्रो नि। एमाले हुँदा त्यहाँ चाहिँ सबै खालको मिल्या छ, तिनीहरूको नेटवर्क छ, सेट छ। हाम्रो त सेट पनि छैन, हामी त त्यो पनि नजान्ने भइयो क्या। त्यसमा हामी पछि पर्ने भइयो, हामी सक्दैनौँ उनीहरूसँग कम्पिट गर्न।